नेपालमा ठुलो परिवर्तन भएको छ। हिजो हामी विद्युत खपत कम गर्नु पर्यो भनेर भन्दै हिँड्थ्यौँ, आज विद्युत खपत धेरै गर्नु पर्यो भनेर भन्दै हिँडेका छौँ। हामीले इन्डियाको केन्द्रीय विद्युत प्रणालीमा औपचारिक रूपमा हिजोदेखि नेपालको विद्युत निर्यात गर्यो। हिजो बाह्र नेपालमा ठुलो परिवर्तन भएको छ। हिजो हामी विद्युत खपत कम गर्नु पर्यो भनेर भन्दै हिँड्थ्यौँ, आज विद्युत खपत धेरै गर्नु पर्यो भनेर भन्दै हिँडेका छौँ। अब विद्युत निर्यात नेपालबाट भारत र बङ्गलादेशसम्म जान्छ भन्ने कुरा हिजोबाट सुरु भएको छ। भारतको केन्द्रीय प्रसारणमा हामीले विद्युत निर्यात गर्नको लागि भारत सरकारले स्वीकृति प्रदान गरेको छ हिजोबाट, त्यो हाम्रो लागि ठुलो उपलब्धि मान्नु पर्यो। हिजो लोड सेडिङको कुरा थियो, अब एक मिनट, दुई मिनट, पाँच मिनट, दस मिनट विद्युत गयो भने लोड सेडिङ भयो भन्ने चाहिँ कुरा सुनिन्छ, मलाई धेरै टेक्स्ट आउँछ। त्यो लोड सेडिङ होइन, प्राविधिक समस्या हो। त्यो दुई मिनट दस मिनट पनि नजाने गरेर हामीले विद्युतको व्यवस्थापन गर्नलाई हामी सबैले गाडी पनि इलेक्ट्रिक चढाउँ भनेर आह्वान गर्दै हिँडेका छौँ। हामी विद्युत प्राधिकरणले पनि इलेक्ट्रिक गाडीहरू किन्दैछौँ र सरकारी गाडीहरू पनि अब सबै इलेक्ट्रिक चढ्नु पर्यो। विद्युतको गाडी चढ्यो भने अहिले एक किलोमिटर हामी हिँड्दाखेरि 50 पैसा पनि पर्दैन विद्युतको मूल्य, जबकि पेट्रोल र डिजल गाडी चढ्यौँ भने एक किलोमिटर चढ्दाखेरि हामी 10 रुपियाँदेखि 12 रुपियाँ पर्छ। एकपटक चार्ज गऱ्यो भने 500 किलोमिटरसम्म चल्ने कारहरू, ट्याक्सी, भ्यान, बस, पिकअप, जिप सबै आइसक्यो इलेक्ट्रिक गाडी। अब नेपालमा सबैले इलेक्ट्रिक गाडी प्रयोग गर्नुपर्छ र हाम्रो विद्युत हामीले नै खपत गर्नुपर्छ। तथा आजबाट सुरु भएको तिहार पर्वको उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गरेका छौँ। यस कार्यक्रम आयोजना गर्दाखेरि यो पर्व जुन तिहार पर्व हामीले मनाइरहेका छौँ, यो तिहार पर्व नै एउटा उज्यालोसँग सम्बन्धित पर्व भएको हुनाले आज हामीलाई त पहिलादेखि नै गुणमान घिसिङ सरलाई एउटा सम्मान गर्नुपर्छ भन्ने लागिले राखेको थियो, तर विशेष कारणवश हामीले सम्मान गर्न पाइरहेका थिएनौँ र आज यस झिलिमिलीको पर्व सुरुवात भइराख्दाखेरि विगत केही वर्ष पहिला हामीले सम्झने हो भने थाहा पनि हामीले अन्धकारमय भएर बिताएको पलहरू सायद तपाईँहरूको मन मस्तिष्कमा ताजा नै होला। नेपाललाई एउटा अन्धारोबाट उज्यालो दिशातर्फ लिएर जाने एउटा प्रमुख अभियान त म भन्न रुचाउँछु उहाँलाई। उहाँले गर्नुभएको हामीले योगदानको कदर स्वरूप आज हामीले उहाँलाई सम्मान पनि गर्न गइरहेका छौँ। लगायत सम्पूर्ण अतिथिज्यू र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार। जो जो रप्पा ठ्याफुल्ला, सर्वप्रथम म इतिहास एवं 1142 नेपाल सम्बन्धको अवसरमा यहाँहरू सबैलाई हार्दिक
मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। दसैँ तिहार छठ हाम्रो यो चाडै चाडको महिना र रमाइलो महिना र तिहार सबभन्दा रमाइलो र यो बत्तीको उज्यालोको महिना, जुन बत्ती भएन भने तिहार त्यति रमाइलो हुँदैन भन्ने पहिलेदेखिको एउटा धारणा थियो। लोड सेडिङको अवस्थामा हामी त्यो एक किसिमको ज्यादै समस्यामा थियौँ। तिहारको बेलामा पनि हामी बत्ती बाल्न सकेको अवस्था थिएन। तिहारको दिन विद्युत प्राधिकरणले फर्याङ बोकेर घर घरको त्यो झुम्मरवाला बत्तीहरू खोज्दै हिँड्थ्यो। आज हामी बढीभन्दा बढी उज्यालो गर्नुहोस्, बढीभन्दा बढी पाल्नुहोस् भनेर आह्वान गर्दै हिँडेका छौँ। एक किसिमले नेपालमा ठुलो परिवर्तन भएको छ। हिजो हामी विद्युत खपत कम गर्नु पर्यो भनेर भन्दै हिँड्थ्यौँ, आज विद्युत खपत धेरै गर्नु पर्यो भनेर भन्दै हिँडेका छौँ। हामीले इन्डियाको केन्द्रीय विद्युत प्रणालीमा औपचारिक रूपमा हिजोदेखि नेपालको विद्युत निर्यात गर्यो। हिजो बाह्र बिहारमा त हामीले पहिला पनि केही विद्युत निर्यात गरिरहेका थियौँ। अब विद्युत निर्यात नेपालबाट भारत र बङ्गलादेशसम्म जान्छ भन्ने कुरा हिजोबाट सुरु भएको छ। भारतको केन्द्रीय प्रसारणमा हामीले विद्युत निर्यात गर्नको लागि भारत सरकारले स्वीकृति प्रदान गरेको छ हिजोबाट। त्यो हाम्रो लागि ठुलो उपलब्धि मान्नु पर्यो। अहिले पनि हामीसँग विद्युत यो वर्षायाममा करिब 500 भन्दा पनि बढी विद्युत हामीसँग खपत भएर पनि बढी छ। त्यो हामी अब एक्सपोर्ट गर्न सक्छौँ। केही समयपछि नेपालको विद्युत सबै नै इन्डिया तथा बङ्गलादेशसम्म हामी निर्यात गर्न सक्ने अवस्थामा पुग्छौँ। हिउँदियाममा पुष माघ फागुन चैतसम्म हामीलाई केही नपुग्न सक्छ यो वर्षको लागि, अर्को वर्ष त्यो अवस्था नरहन सक्छ। त्यसपछि हामी हिउँदियाममा पनि पूर्ण रूपले हामी विद्युतमा आत्मनिर्भर हुन्छौँ। त्यसैले हामी सबैले गाडी पनि इलेक्ट्रिक चढाउँ भनेर आह्वान गर्दै हिँडेका छौँ। हामी विद्युत प्राधिकरणले पनि इलेक्ट्रिक गाडीहरू किन्दैछौँ र सरकारी गाडीहरू पनि अब सबै इलेक्ट्रिक चढ्नु पऱ्यो। विद्युतको गाडी चढ्यो भने अहिले 1 किलोमिटर हामी हिँड्दाखेरि 50 पैसा पनि पर्दैन विद्युतको मूल्य, जबकि पेट्रोल र डिजल गाडी चढ्यौँ भने 1 किलोमिटर चढ्दाखेरि हामी 10 रुपियाँदेखि 12 रुपियाँ पर्छ। एकपटक चार्ज गऱ्यो भने 500 किलोमिटरसम्म चल्ने कारहरू, ट्याक्सी, भ्यान, बस, पिकअप, जिप सबै आइसक्यो इलेक्ट्रिक गाडी। अब नेपालमा सबैले इलेक्ट्रिक गाडी प्रयोग गर्नुपर्छ र हाम्रो विद्युत हामीले नै खपत गर्नुपर्छ। यसले नेपालको समृद्धि ल्याउँछ। इन्डक्सन चुलोमा ग्यास होइन, विद्युत गाउँ गाउँमा ग्यास बोकेर जाने होइन, विद्युत पुगिसक्यो अब विद्युतको प्रयोग गर भन्ने एउटा अभियान हामीले अगाडि बढाएका छौँ। हामीले विद्युत निर्यात गरेर थोरै पैसा कमाउँछौँ, हामीले खपत गऱ्यौँ भने त्यसको 10 गुणा पैसा हामी कहाँ नै रहन्छ। किनभने हामीले विद्युत खपत गर्दाखेरि 50 पैसा पर्छ भने पेट्रोल र डिजल ग्यास इम्पोर्ट गर्दाखेरि त्यसको 10 गुणा पैसा तिरेर ल्याउनुपर्छ। त्यो भएको हुनाले
अहिले पेट्रोल र डिजेल ग्यास मात्रै गरी 2 खरबभन्दा बढीको जुन इम्पोर्ट भइरहेछ त्यो चाहिँ नेपालको विद्युत खपतले प्रतिस्थापन गर्छ र नेपालको जुन व्यापार घाटा छ त्यो हाम्रो लागि विद्युतले नै प्रतिस्थापन गर्ने सम्भावना ठुलो छ अहिले पेट्रोल डिजेल मात्रै होइन कृषिजन्य सामग्री खाद्यान्न फलफुल तरकारी सबै इम्पोर्ट हुन्छ सबै आयात हुन्छ करिब 2.5 खरबको खाद्यान्न लगायतका सामान हामी प्रत्येक वर्ष आयात गरेर खाँदो रहेछौँ त्यो आयातलाई प्रतिस्थापन पनि विद्युतले नै गर्छ किनभने अब हामीले करिब करिब देशभरि घर घरको विद्युतीकरण सकाइसकेका छौँ विकट पहाडी कर्णाली ठाउँ जस्ता विकट पहाडी जिल्लामा बाहेक करिब 5-10% विद्युत पुग्न बाँकी छ 90%भन्दा बढीमा विद्युत पुगिसकेको छ अब हामीले तराईका खेत खेतमा विद्युतीकरण गर्दैछ खेत खेतको विद्युतीकरण भनेको सबैमा सिँचाइ उपलब्ध गराउने हो जुन भूमिगत सिँचाइ हामीले गर्न खोजेका छौँ त्यसको लागि विद्युत चाहिन्छ विद्युत खेत खेतमा पुर्याउने अभियान थालेका छौँ त्यसले तराईको जुन फाँटहरू छ त्यसमा चाहिँ खेती गर्न योग्य हुन्छ र तरकारी फलफुलदेखि लिएर खाद्यान्नको उब्जनी हामीमै चाहिँ हुन्छ र त्यसले नेपालमा खाद्यान्नको जुन परनिर्भरता छ त्यो पनि अन्त्य हुन्छ त्यसैले विद्युत प्राधिकरणले यो सिँचाइको ग्राहकको लागि 1 युनिट खपत गर्यो भने 2 रुपियाँ मात्रै तिरे पुग्ने भनेर विद्युतको महसुल परिवर्तन गरेको छ यो 2 रुपियाँ भनेको केही पनि होइन हामीले किन्दा पनि हामीले 7-8 रुपियाँ किन्नुपर्छ तर विद्युतको सिँचाइको ग्राहकले 2 रुपियाँमा मात्रै हामीले अहिले प्रस्ताव गरेका छौँ सरकारले भोलि गएर निःशुल्क पनि गर्न सक्ने सम्भावना रहन्छ त्यो हुनाले नेपालको विद्युतले सबै क्षेत्रमा परनिर्भरताबाट आत्मनिर्भरतातिर अगाडि बढाउँदैछ यो चार्जिङ स्टेसनहरू देशभरि राख्दैछ फास्ट चार्जिङ स्टेसन तपाईँको गाडी 500 किलोमिटर चल्ने गाडी 500 किलोमिटर चल्नको लागि 0.5 घन्टादेखि 1 घन्टाभित्र चार्ज हुन्छ र देशभरि नै 50-50 किलोमिटरको दुरीमा हाइवेमा सबैतिर चार्जिङ स्टेसन राख्दैछौँ हरेक गाडी चाहे व्यापारी जुन जति पनि गाडीवालाहरू छ उहाँले पनि चार्जिङ स्टेसन निःशुल्कमा राख्दैछ त्यसले गर्दा पनि नेपालमा विद्युतको माग बढ्छ चार्जिङ स्टेसनमा प्रति युनिट विद्युतको मूल्य 5.5 रुपियाँ मात्रै छ जबकि त्यो हामीले किन्ने प्राइस पनि होइन किन्ने प्राइस त्योभन्दा महँगो छ यो खपत बढोस् भनेर हामीले त्यो अगाडि बढाएका छौँ अहिले सरकारले र विद्युत प्राधिकरणको प्रस्तावमा अहिले इन्डक्सन चुलोहरूको माग बढोस् भनेर जुन घराइसी प्रयोगमा 100 युनिट 51 युनिटदेखि 250 युनिटसम्ममा हामीले विद्युतको मूल्य घटाएको छ र 400 युनिटभन्दा माथि पहिला 12 रुपियाँ थियो अहिले 11 रुपियाँमा धेरै खपत गर्नलाई झन् बढी थियो त्यसलाई पनि घटाएको छ 20 को लागि हामीले 9 रुपियाँ 9.50 रुपियाँको आधारमा मात्रै राखेका छौँ त्यो भएको हुनाले अहिले इन्डक्सन चुलो प्रयोग गर्यो भने ग्यासभन्दा करिब करिब 40-50% नाफा छ अहिलेको प्राइसमा तपाईँले इन्डक्सन चुलो गर्यो प्रयोग गर्नुभयो हामीलाई 40% अहिलेको प्राइसमा नाफा छ र सरकारले ग्यासमा 500 रुपियाँ तपाईँलाई सब्सिडी दिइरहेको छ
500 रुपैयाँ सब्सिडी दिँदा पनि विद्युत प्रयोग गर्दाखेरि 40% नाफा छ भने ग्यासको रिप्लेसमेन्ट हामीले गर्नै पर्छ। हामीले यो ग्यासको रिप्लेसमेन्ट इलेक्ट्रिक भेहिकल जति पनि विद्युतीय उपकरण छ त्यसको प्रयोगलाई अगाडि बढाउनु पर्छ भन्ने मेरो आग्रह हो। अब लोड सेडिङ कहिले हुँदैन, लोड सेडिङ तपाईँहरूले अहिले बत्ती कहिले कहिले जान्छ फेरि ट्रिपिङ हुन्छ, त्यो अर्कै किसिम अर्कै पार्ट हो। रिलायबिलिटी भन्छौँ, भर पर्दो विद्युतको कुरा गर्छौँ। अब हिजो लोड सेडिङको कुरा थियो, अब एक मिनट, दुई मिनट, पाँच मिनट, दस मिनट विद्युत गयो भने लोड सेडिङ भयो भन्ने चाहिँ कुरा सुनिन्छ। मलाई धेरै टेक्स्ट आउँछ, त्यो लोड सेडिङ होइन, प्राविधिक समस्या हो। त्यो दुई मिनट दस मिनट पनि नजाने गरेर हामीले विद्युतको व्यवस्थापन गर्नलाई केही समय लाग्छ। काठमाडौँभित्र हामीले ठुल्ठुला प्रसारण लाइनहरू अन्डरग्राउन्ड ल्याउँदैछौँ, ठुल्ठुला 132 केबीका प्रसारण लाइनहरू, सबस्टेसनहरू धेरै बनाउँदैछौँ, वितरण लाइनहरू सुधार्दैछौँ। त्यसले गर्दाखेरि भोलि दुई चार मिनट पनि नजाने गरेर सिस्टमहरू सुधार्दैछ, तर त्यसको लागि केही समय र केही पैसा इन्भेस्टमेन्ट लाग्छ। त्यसमा तपाईँहरूले केही धैर्य गर्नुपर्छ। यसमा चाहिँ त्यो भएको हुनाले अहिलेको सिस्टमलाई सुधार गर्नलाई हामीलाई केही समय लाग्छ, त्यो व्यापक सुधार भइरहेको छ। म यहाँहरूलाई आग्रह के गर्छु भने दुई मिनट बत्ती गयो भने पनि मलाई फोन आइहाल्छ, मलाई टेक्स्ट आइहाल्छ, त्यसमा म खुसी नै छु, कहाँ के भयो भन्ने खबर पनि आउँछ। तर त्यसको व्यवस्थापनको विषय पनि हामीले गम्भीर रूपमा हेरेका छौँ। अहिले अन्डरग्राउन्ड केबलिङहरू हामीले गर्ने भनेका छौँ, काठमाडौँभित्र सबैतिर अन्डरग्राउन्ड केबलिङ गर्ने भनेका छौँ, तारै तारको जालो छ। तर यो अन्डरग्राउन्ड केबलिङ गर्ने भन्ने विषय चाहिँ एकदमै गाह्रो विषय छ, यहाँहरूको सहयोग बिना सम्भव छैन। राजेशजीज्यू लगायत नगरपालिकाका सबै चाहिँ प्रतिनिधिज्यूहरूलाई म आग्रह के गर्न चाहन्छु भने आजको केही चाहिँ समस्याले भोलि सुन्दर हुन्छ भने तपाईँहरू सबैले सहयोग गरिदिनु पऱ्यो। यसमा अलिकति समस्या हुनसक्छ, सकेसम्म हामी त्यो समस्या नआउने गरेर काम गर्छौँ। अहिले तिनजना ठेकदारहरू हामीले नियुक्ति गरेर काठमाडौँ, भक्तपुर, ललितपुर काम सुरु हुन लागेछ, र पोखरा र भरतपुरमा पनि काम सुरु हुन लागेछ। यो सहरहरूमा हामीले यदि अन्डरग्राउन्ड केबलिङलाई राम्रोसँग व्यवस्थापन गर्न सक्यौँ भने भविष्यमा हामीलाई विद्युतको मागलाई रिलायबल बनाउन, भरपर्दो बनाउन र सहरलाई पनि सुन्दर बनाउन हामी सफल हुन्छौँ। तर केही समय गाह्रो हुन्छ, हामीलाई अलिकति चाहिँ सडकमा अलिकति कोतर्न थाल्यो भने त्यहाँ गाह्रो भइहाल्छ। एक त सडकले त्यसको चाहिँ सहमति नै दिन गाह्रो भइरहेछ, सहमति प्राप्त गर्न हामीलाई धेरै नै गाह्रो भएको छ। सडकको सहमति प्राप्त नभएको हुनाले नै आज मुख्य सडकहरूमा तपाईँहरूले देख्नु भएको छैन, काहीँ पनि अन्डरग्राउन्ड केबल भइरहेको छैन। यो एयरपोर्टदेखि एयरपोर्टबाट जुन रोड आउँछ, यो हाम्रो एयरपोर्ट भएर रिङ रोड हुँदै यो सबैतिर हामी जुन मण्डला जुन छ माइतीगर मण्डलादेखि सबैमा हामी गर्न खोजिरहेछौँ, तर सहमति प्राप्त भएको छैन। सहमति प्राप्त भएपछि सडकलाई पनि कमभन्दा कम क्षति हुने गरेर ड्रिलिङ गरेर अथवा पेटीबाट त्यो काम हामी सम्पन्न गर्न गइरहेका छौँ। अहिले भित्रभित्र केही ठाउँहरूमा मात्रै काम भइरहेछ, एकदमै थोरै ठाउँमा चाहिँ जहाँ सहमति प्राप्त भएको छ त्यसलाई चाहिँ काम भइरहेको छ। मलाई लाग्छ काठमाडौँभित्रको भित्रभित्र एकदमै गाह्रो छ, भित्रभित्र एकदमै चाहिँ तारै तारको जालो छ। अलिकति चाहिँ आगो लाग्यो भने घरै आगो लाग्ने अवस्था पनि छ। त्यस्तोमा तपाईँहरूले सहयोग गर्नुभयो भने भित्रभित्र पनि सम्भव छ। यसमा चाहिँ यहाँलाई म आग्रह गर्न चाहन्छु, अलिकति आजको कठिनाइ, आजको समस्या भोलिको लागि राम्रो हुनसक्छ। यो समस्या भयो भनेर फेरि अलिकति खन्ना साथ गालीको उयो आइहाल्छ, त्यसपछि सबैजना चाहिँ सबैजनामै अप्ठ्यारो हुन्छ। तर त्यसको मतलब एकदमै नराम्रो हिसाबले काम गर्नुपर्छ भन्ने होइन, काम राम्रोसँग गर्नुपर्छ। हामीले स्ट्यान्डर्डको काम गर्नु भनेका छौँ, केही ठाउँमा अन्डर क्वालिटीको काम हुँदाखेरि हामीले रोकेका पनि छौँ, त्यसलाई हामी चाहिँ अगाडि बढाउँछौँ। अब आगामी दिन हाम्रो एकदमै राम्रो छ, विद्युतमा हामी अब आत्मनिर्भरतातिर गयौँ, धेरै उत्पादन हुँदैछ। यसपालि करिब 2000 भन्दा माथि पुगेका छौँ,
करीब 3,000 भन्दा माथि हामी पुग्छौँ भन्ने लाग्छ यो आर्थिक वर्षमा 2500 भन्दा प्लसमा हामी चाहिँ हुन्छौँ करिब 2000 करिब 3-4 वर्षभित्र 6,000 मेगावटभन्दा पनि हामीलाई बढी चाहिँ जेनेरेसन प्राप्त हुँदैछ नेपालमा धेरै उत्पादन अहिले चाहिँ पाइपलाइनका प्रोजेक्ट अहिले चाहिँ पिपिए गर्न आएका प्रोजेक्ट र सबै गर्दाखेरि करिब करिब 15-20,000 मेगावटका प्रोजेक्टहरू पाइपलाइनमा छन् धेरै प्रोजेक्टहरू अगाडि बढिरहेको छ हामीले खपतै बढाउने हो खपत एकदमै कम गरिरहेको छ अहिले हामी एक व्यक्तिले वर्षमा एभरेजमा नेपालमा 300 युनिट मात्रै खपत गर्छ जबकि इन्डियाको त्यत्रो 1.5 अरब जनसङ्ख्या 1.25 अरब जनसङ्ख्याले पनि प्रति व्यक्ति 1200 युनिट खपत गरिरहेछ चाइनाको करिब 5,000 युनिट प्रति व्यक्ति खपत गर्छ यदि हामीलाई 5,000 युनिट प्रति व्यक्ति खपत गर्ने अवस्थामा पुग्दाखेरि हामीलाई 50,000-60,000 मेगावट चाहिन्छ त्यो कहाँबाट आउने त्यही हाम्रो हाइड्रो पावरबाट आउँछ त्यो भएको नाले कोरिया साउथ कोरिया हिजो 1960 अगाडि हामीभन्दा पनि गरेको थियो हामीबाट चामलले लिएर खाने देशले अहिले प्रति व्यक्ति विद्युत चाहिँ करिब 15,000 युनिट खपत गर्छ त्यो प्रति व्यक्ति खपत कति विद्युत खपत गर्छ भन्नेले त्यो देश कति समृद्ध छ भन्ने देखाउँछ त्यो भएको हुनाले 15,000 युनिट प्रति व्यक्ति खपत गर्ने कोरियाले साउथ कोरियाले अहिले 1,00,000 मेगावट खपत गर्छ 1,00,000 मेगावट हाम्रो कोरिया र नेपालको जनसङ्ख्या पनि करिब करिब उस्तै हो 3-3 करोडको हारिमा हो उनीहरूको पनि र हाम्रो पनि उस्तै हो जियोग्राफी पनि उस्तै हो तर डेभलपमेन्ट कति भएको छ भने विद्युत कति खपत गर्छ भन्नेमा भर पर्छ अब हामीले पनि विद्युत खपत गर्नुपर्छ हाम्रो समृद्धि विद्युत खपतबाटै छ हाम्रो समृद्धि किन विद्युत खपतबाट छ भने जति पनि पेट्रोल डिजेल ग्यास जति पनि युज गरिरहेछ विद्युतीयमा गयो भने त्यसको इम्पोर्ट पनि प्रतिस्थापन हुन्छ हाम्रो विद्युत हामीमै खपत हुन्छ विद्युत बेचेर 1 रुपियाँ पाउँछ भने विद्युत खपत गरेर 10 रुपियाँ कमाउँछ किनभने त्यसको भ्याल्यु एडिसन भन्छौँ त्यसको चाहिँ इन्डस्ट्रीमा भ्याल्यु एडिसन गर्छ फिनिस प्रडक्टले धेरै पैसा पाउँछ इन्डस्ट्री अहिले ग्रो भइरहेछ हामीले इन्डस्ट्रीलाई धेरै चाहिँ प्रमोसन गरिरहेका छौँ अरू पनि क्षेत्रहरूमा प्रमोसन गर्नुपर्छ भन्ने हो यति भन्दै म आज जुन हिसाबले चाहिँ मनिष भाइले मलाई अस्ति नै भन्नुभएको थियो मनिष भाइ वास्तवमा मलाई उहाँसँग चिन्जान थिएन उहाँसँग म पहिलो कार्यकाल जब विद्युत प्राधिकरणबाट म बिदा भएँ विद्युत प्राधिकरणबाट म बिदा हुन्छु भन्ने मलाई कन्फर्मै थियो र एउटा 4 वर्षको कार्यकाल सम्पन्न गरिसकेपछि म बिदा हुँदै गर्दाखेरि मैले सबैले आह्वान पनि गरेको थिएँ एउटा नर्मल प्रक्रियाबाट म बिदा हुँदैछु भनेको पनि थिएँ तर केही हाम्रा साथीभाइहरूले धेरै चाहिँ पब्लिकबाट पनि जुन हिसाबले विरोध विद्युत प्राधिकरणमा फेरि पनि पुनर्स्थापन हुनु पर्यो भनेर जुन आउनुभयो उहाँहरूले आन्दोलनै गर्नुभयो माइतीघर मण्डलामा गएर आन्दोलन गर्नुभयो र एक दिन मैले हेरेँ मैले त्यो देखेर मैले धेरै चाहिँ पटक मैले विज्ञप्ति पनि जारी गरेको थिएँ यसो यो ठिक हुँदैन गर्नु हुँदैन यो त्यति राम्रो विषय होइन भनेर भनेको थिएँ र एक दिन त्यति हुँदाहुँदै पनि उहाँको टाउकोबाट चाहिँ रगतै आउने गरेर धेरै नै पिटेको मैले टिभीमा देखेँ त्यो देखेपछि मलाई एकदमै ऊ लाग्यो अनि मैले को रहेछ उहाँ भनेर मैले पछि चाहिँ खोज्दै जाँदाखेरि मैले पछि मात्रै चिनेको करिब 5-7 दिनपछि मात्रै चिने र उहाँ जुन हिसाबले मैले कहिले पनि देखेको पनि थिएँ जति पनि आन्दोलनमा त्यहाँ जानुभएको साथीहरू व्यक्तिहरू कसैले पनि मैले एकजनाले चिनेको पनि होइन स्वतः स्फूर्त रूपमा उहाँहरू जानु हो तर त्यो देखेपछि मैले फेरि पनि चाहिँ आह्वान गरी गर्नु हुँदैन यस्तो कुरा गर्नु हुँदैन भनेर पर्सनल्ली पनि व्यक्ति व्यक्तिमा पनि मैले कुरा गरेँ पर्सनल्ली आएकोमा र उहाँ त्यो दिनदेखि मैले चिनेँ र जुन हिसाबले पछि मैले विद्युत प्राधिकरणमा बोलाएर चिन्जान पनि गरेँ र उहाँले अस्तिदेखि नै यहाँ आउनु पऱ्यो भनेर भन्नुभएको थियो यस्तै यस्तै सबैजना
मेरो कार्यकालमा यहाँहरू सबैले जुन माया गर्नुभएको छ, जुन किसिमले विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा फेरि पनि आउनु पर्यो भनेर जुन श्रद्धा राख्नुभयो, त्यसको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु। र मेरो दोस्रो कार्यकाल वास्तवमा तपाईँहरूको आग्रह अनुसार नै म आएको छु, वास्तवमा मेरो इच्छाभन्दा पनि तपाईँहरूको आग्रह अनुसार आएको छु, सरकारको आग्रह अनुसार आएको छु। म विद्युत प्राधिकरणमै सधैँ बस्नुपर्ने भन्ने छैन, ऊर्जा क्षेत्रमा अझै पनि धेरै काम गर्नु छ, हजारौँ मेगावाटको प्रोजेक्ट गर्नु छ, धेरै ट्रान्समिसन लाइनदेखि लिएर धेरै चाहिँ अभियान छेड्नुपर्ने छ। यो विषयमा मैले मात्रै गर्छ भन्ने होइन, केही समय अझै पनि यसमा हामी चाहिँ केही अगाडि बढ्छौँ। यहाँहरू सबैलाई धन्यवाद। र आजको कार्यक्रममा मलाई बोलाएर जुन सम्मान गर्नु हो त्यसको लागि पनि धन्यवाद। आज चाहिँ म फेरि पनि हाम्रो हिजो विद्युत प्राधिकरणको चाहिँ भरतपुर सबस्टेसन भनेको ठुलो सबस्टेसन हुन्छ, त्यहाँबाट चाहिँ सहरलाई पुरा सहरलाई हामी विद्युत दिन्छौँ, त्यो भरतपुरको सबस्टेसन हिजो बेलुका दुइटै ट्रान्सफर्मरपट्टि 60 मेगावाटको दिनेश ट्रान्सफर्मर चाहिँ पड्क्यो, दुइटै ट्रान्सफर्मर पड्क्यो, त्यसले गर्दाखेरि भरतपुर पुरै अँध्यारो छ। रातभरि हाम्रा साथीहरू अन्तबाट ट्रान्सफर्मर ल्याएर त्यहाँ जडान गर्ने क्रममा हुनुहुन्छ। एकचोटि म आज एकछिन त्यहाँ पुग्नुपर्नेछ, अहिले म एयरपोर्टमा यहाँबाट सिधै जान्छु, र भरतपुरबाट पुगेर आउनुपर्ने हुनाले मलाई सुरुमै उहाँले चाहिँ बोल्न दिनुभयो जस्तो लाग्छ। मैले बिहानै भनेको थिएँ म अहिले चाँडै जानुपर्छ भनेर। यहाँहरू सबैलाई फेरि पनि धन्यवाद। यो तिहार छठ सबैको शुभकामना, यति भन्दै म बिदा हुन्छु। धन्यवाद।